जिंदगी भनेको आफको लागि हो नि चेक गराउन तयार छन् मान्छे तब तपाईँसँग लागि तर ठाउँ औषध औषधै छैन नि निष्कर्ण भैया ऊ बिचरा बल्छ गल्त त्यो औषध त्यो कोरोनाले खाइ खाइ त्यो बोल्नु मरिगो भने पछि त त्यही फाल्ने मान्छे पनि नै तर औषधि उज भइदियो भइदियो भए मान्छे ढिला बिस्तारै पछि हुने दुई तिन दिन पछि सुन्छ हुने मान्छे त एक दुई दिन अगाडि त्यो सुन्छ हुन्थ्यो नि हो हामी हाम्रो दुःख पीडा यति छ यो दुर्गम ठाउँ हो दुर्गम ठाउँमा जे गरे पनि हुन्छ जे गरे पनि हुन्छ ऊ जस्तै छ बिचरा उनीहरूले फल गरिकन पनि यो औषधि हुनुपर्छ भनेर अहिले तपाईँको यो सब्जी लाग्यो भने यहाँ पठाइसक्यो भने अहिले ओडामा गएर एउटा स्वास्थ्यमा तपाईँको स्वास्थ्य मात्रै छ स्वास्थ्यमा तपाईँको औषधि टाटो छैन त टाटो नभएपछि केही माग्न गएपछि कहीँ पिन चाल्नु गए पनि पिन गए पनि वडा अहिले त वडा स्त्री स्त्रीमा दिएछ सँगै लागेपछि वडामा छ वडा स्त्रीमा छ स्त्रीमा त टाटो हुनु पऱ्यो पनि छैन यहाँबाट तपाईँको गएर नगर पठाइसक्यो नगरले पनि केही त्यो वडालाई औषधि छुटेर पठाएको छैन है भनेपछि यहाँ औषधि मान्छेको जोखिम छ कत्रो कत्रो अहिले त ज्यान खेलखेल पो भनिएको छ नि यो तपाईँको तिनवटा किसिमको रोग छ रोग पनि एकै रोग छैन रोगै तिनवटा किसिम छ कसैले टाउको दुख्ने अनि कसैलाई ढाड दुख्ने कसैलाई तल अनि जाँगडा दुख्ने अनि कसैलाई आँखा दुखिरहने अनि कसैलाई त्यो टाउको दुखेर त्यो खुन आइरहने कसैलाई घाँटी दुखिसक्ने कसैलाई छाती दुखिराख्ने कसैलाई त पेट दुखेर पखाला पनि हेरिरहने त्यो तिन चार आइटमको सर्दी छ सर्दी पनि तिन चार आइटमको सर्दी पनि मान्नुपऱ्यो अब अस्पतालमा औषधि टाढो छैन छैन जति रोग लाग्यो पनि घरभित्रै मर्नुपर्ने अवस्था आयो घरतै मर्नुपर्ने अवस्था आयो र औषधिको रूपमा र औषधिको रूपमा हामी कहाँ अब यो कोभिडको कारणले गर्दा यो छाना जाला नगरपालिकाको स्वास्थ्य चौकीमा सिटामलको पनि टाटा नभएको अवस्था छ के गर्ने अब ए अनि त्यो अब त्यो औषधि नभए त कसरी त्यो उपचार गर्ने त अब करिब 1300 जनसङ्ख्या तथा 240 घरधुरी रहेको मुगु छायानाथ नगरपालिका वडा नम्बर 8 गाउँभरि कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका मानिसहरू छन् तर चेक जाँच गर्ने किट छैन नमस्ते कर्णाली 24 हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको यो रिपोर्टिङमा श्री महादेव आधारभूत विद्यालय झ्यारी मुगुका विद्यालय व्यवस्थापक अध्यक्ष चन्द्रबहादुर रावल हामीसँग जोडेर त्यहाँको वर्तमान अवस्थाको बारेमा तयार पारेको रिपोर्टिङ प्रस्तुत गर्ने अनुमति चाहन्छु खासै अब भन्ने हो भने अब रुगाखोकी जस्तो लक्षणहरू देखिरहेको छ अहिलेसम्म अवस्था गाउँभरि छ यस्तो सबै ठाउँ अब छायानाथ रारा नगरपालिकाको प्रत्येक वडाहरूमा यस्तै होला भन्ने अब हामीलाई अनुभव लागिरहेको छ अब खासै भन्ने हो भने यो अब सर्दी जस्तो महसुस हुने अनि टाउको दुख्ने अब ज्वरो आउने अनि शरीरहरू पनि दुख्ने अनि पेटको गडबडी हुने त्यस्तो किसिमको अब लक्षणहरू देखा पर्छ पर्नलाई तर अब हामीले अब अहिले औषधिको रूपमा अब यो सर्दीलाई हटाउँछौँ भनेर केही निर्मूल गर्नुपर्छ भन्ने हिसाबले हामीले अब अहिले जडीबुडीको औषधिहरू प्रयोग पनि अब गाउँघरमा आइरहेको छ अब भन्नुपर्दा स्वास्थ्य संस्थाको अब हेलसँगै हो कि अब केही स्थानीय सरकारको हेलसँगै हो कि अब प्रदेश सरकारको हेलसँगै हो कि अथवा केन्द्रीय सरकारको हेलसँगै हो कि अब यो प्राय अब गाउँघरमा अब किराहरूको अवस्था पनि कमजोर चाहिँ देखिन्छ अब सुईहरूको अवस्था पनि कमजोर देखिन्छ अहिलेसम्म माग भएको छैन अब सुईहरू लाउन पाएको छैनन् मान्छेले अब अहिले सर्दी भन्ने हामीले अब अहिले प्रोग्राम अब सर्दीतिरै छ अब अहिले कोरोना भनेपछि यो सर्दीको बारेमा केही उपचारहरू कतिको सेवा सुविधा दिएको छ हाम्रो आधारभूत स्वास्थ्य केन्द्रले उपचार त खासै उपचार खासै पाइएको छैन अब औषधि उपचार भयो अब उपचार छैन अब अस्ति मैले भर्खरै अब मेरो छोरीलाई ग्रेमी हुँदा मेरो छोरीलाई मैले अब यहीँ हाम्रो छाना रारा नगरपालिका वडा नम्बर 8 वडा नम्बर 8 स्वास्थ्य चौकीमा पठाउँदा यहाँ औषधि थप्पा छैन के पनि छैन एक टाटो पनि पाइँदैन भनेर यहाँ अब फिर्ता भएको मान्छे पनि अब मेरो छोरी नै छ स्याम त्यसो अब वडा कार्यालयले वडा प्रतिनिधिले के गरेको चाहनुहुन्छ तपाईँ प्रतिनिधिले अब सबैभन्दा अब स्थानीय सरकारले यो अब स्थानीय तहतिरको गतिविधि भनेको स्थानीय सरकारसँगै थाहा हुन्छ अब स्थानीय सरकारले गर्नु पऱ्यो कि सबैभन्दा यहाँको अब यो कोरोना चेकको पिसिआर चेकहरू आरटिटी अब के छ अब त्यसको अब स्वास्थ्य प्रविधि अपनाएर अब चेकसम्म पनि लानु पऱ्यो अब चेक भइसकेका व्यक्तिहरूलाई अनि कोरोनाहरू अब निस्क्यो यति पोजिटिभ निस्क्यो भनेपछि अब तिनीहरूले ऊ
क्वारेन्टाइनमा कुन क्वारेन्टाइनमा राख्ने हो, स्वास्थ्यको क्वारेन्टाइनमा राख्ने हो कि होमको क्वारेन्टाइनमा राख्ने हो कि अथवा त्यो क्वारेन्टाइनको व्यवस्था पनि हुनु पऱ्यो। अब त्यस्तो अब धेरै ठुलो अब जटिल अवस्था देखियो भने आइसोलेसनको व्यवस्था पनि गर्न सक्नु पऱ्यो स्थानीय सरकारले। अब त्यसरी कोर्डिनेसन गरेर केन्द्र सरकारलाई हुन्छ कि अब प्रदेश सरकारलाई हुन्छ कि त्यसरी कोर्डिनेसन गरेर चाहिँ यो औषधिको चाहिँ व्यवस्था गर्नुपर्ने अवस्था देखिएको छ अहिलेसम्म। अहिलेसम्म औषधि भनेको खिटिकै पुगेको छैन गाउँमा रुगा खोकीले गर्दा, यो कोरोना हो कि अब त्यो अब रुगा खोकी नै हो कि त्यस्तो चेक जाँच गर्ने त्यस्तो केही भएको छैन। आउनु त आउँदैछन् कसैले, अब खाटाखुट्टा देखाइराखिया छ, अब बिरामी त धेरै छन्। अब त्यो अब त्यो खास बढी जस्तो हामीले देखेको के रहेछ भने चाहिँ रुगा खोकी रहेछ। अब चेक गर्दा गर्दा पनि अब सङ्क्रमित पढेका रोग त्यो रुगा खोकीले गरेका मान्छे यति निस्केनन्। अब जो जति छ जति छन् त्यो अब कोरोना भनेको खास विशेषता जो स्वास्थ्यमा अब उनीहरूलाई त्यो कोरोना भनेको फरक रहेछ, रुगा खोकी भनेको फरक रहेछ। यसरी गाउँ गाउँमा समुदाय स्तरमै कोरोना सङ्क्रमणले भयावह रूप लियो र अक्सिजनको अभाव भयो भने के गर्ला नि त यो स्थानीय तहले। केही दिन अगाडि गाउँभरि रुगा खोकी देखिएका कारण आफूसँग भएको जम्मा 9 किट लिएर आइपुगे आधारभूत स्वास्थ्य चौकीको कर्मचारी। 9 जाँच गर्दा झ्यारीको ढड र चाखा टोलका 2 कोरोना पोजिटिभ देखियो। कतिजना देखा पऱ्यो गाउँमा? एउटा यहाँ पारी धाना पढिया भन्दैछन्, एउटा पर चाखातिर बाँचे पढिया भन्दैछन्। ए त्यसो 2 पऱ्यो त्यसो भए? दुईजना। ए त्यसो भए हजुरलाई त्यसो त्यस्तो अहिलेसम्म त्यस्तो केही भएको छैन? केही भएको छैन। रुगा पनि लाग्यो त्यसो भए? रुगा त लाग्यो। रुगा लाग्यो, रुगा लागेर अब कतिजना 9 चेक गऱ्यो है अस्ति? 9 चेक गरेपछिमा 1 देखियो। भनेपछि हाम्रो गाउँमा त्यस्ता बिरामी त थुप्रै छन् गाउँमा। अब त्यो रुगा खोकी लागेको मान्छे 2 पढेको मान्छे भने त्यसलाई चेक गर्दाखेरि त्यसो निस्केन निस्केन होइन? अब त्यो उनीहरूलाई कोरोना भनेको त छुट्टै रहेछ। अब निस्कँदा अब 9 चेक गर्दाखेरि अब सिकिस्तै भएका मान्छे पनि त्यो चेक गरायौँ गर्दाखेरि अघि अहिले निस्कर्ममा आखिरी बडो हिँड्ने डुल्ने अब नाइने जस्तो मान्छे पनि अब त्यही मान्छेलाई निस्क्यो बाँचेका उसलाई। अब 9 चेक गरियौँ खासै, अब उसले 8 मात्रै 8 ल्याए भनिएको थियो। अब इमर्जेन्सी अब परेपछि अब भनेर एउटा अर्को स्टारमा 9 ल्याएर रहेछ त्यसले। अनि चेक गर्दाखेरि अब धामबुवा जानुभयो लास्टमा, धामबुवालाई चेक गराउँदाखेरि अब एकजना बुढा रहेछ नि भनौँ र त्यसपछि 9 चेक गरौँ, 9 चेक गराउँदाखेरि 1 मात्रै निस्क्यो। अहिले उनी 1 कहाँ राखेको छ त अहिले? त्यसले अब क्वारेन्टाइनमै भने घरको अब त्यहाँ अरू मान्छे भेट्न जानु मिल्दैन है? मिल्दैन त अब त्यो उयो क्यार्ने अब पहिला बुवा बाजे भन्दै थियो अरे कोडी अहिले कोडी उहाँ त्यति उहाँ छ अहिले उसलाई। त्यसो उसलाई औषधि उपचार के कस्तो दिएको छ अहिले? औषधि उपचार त अब त्यही थाहा थियो क्या, बसी मजाले खाए कुनले त नेपाल सरकारले दिइहाल्न नगरले दिइहाल्न स्वास्थ्यले दिइहाल्न कहिले पनि दिएन। त्यही त अब यो ओडा कार्यालयले के गरेको चाहनुहुन्छ त त्यो बिरामीको लागि? अब हामीले खासै देखेको त अब के उसलाई चेकै गराउनु पर्दैन थियो गरेपछि जिल्ला स्वास्थ्यसम्म अथवा ओडाको स्वास्थ्यसम्म लिएर उसलाई क्वारेन्टाइनमा राख्ने र औषधि युज गर्नै पर्ने थियो। त्यही हो भनेपछि मान्छे कोरोना लाग्यो पनि चेक चेक नगर्ने रहेछ भइगा। त्यसो भए त्यो बिरामीलाई अहिले औषधि उपचार केही पनि दिएको छैन? केही पनि दिएन, 2 पढिहाल्ने, 2 गोटा बैसिहाल्नु, कोटा बैसिहाल्नु, के दिहाल्नु त के दिहाल्नु? इमर्जेन्सी अब उसलाई सकिस् त अब उसको ज्यान जाने भएपछि अब अस्पतालसम्म पुऱ्याउने भन्ने लक्षण होला। अब नत्र उयो बैसिहाल्नु खाइहाल्नु डुलिहाल्नु चराउँदै त्यसो बाहिर निस्किनु पाएको छैन घरभित्रै छन्? अब बाहिर त बारीमा एल्खै गएर त्यो अब श्रीमतीसँग कसै गाउँले दाजुभाइसँग लिङ्कोज गर्न मिलेन, बस्न मिलेन, उसले एल्खै न कहीँ दाउरा जाला कहीँ अब बाढी भिडो गयो गोडला त्यसको त्यो मानमा छ। अब त्यस्तै छ अब त्यो क्या अब दुःख एल्खै बसायो नि औषधि उपचार केही दिने नै त्यही भन्ने यता मान्छे भइगयो। 2 निस्किहाल्नु त्यसो 2 अब अस्पतालसम्म पुऱ्याउन सकिने कि अब ओडाले बिहार्नु पर्थ्यो कि नगरले बिहार्नु पर्थ्यो? ओडाले पनि बिहारेको छैन, ओडाले पनि कम बिहारियो, चेक मात्र गराइदियो गोठी त बैसिहाल्नु, अब गोठै त बैसिहाल्नु, केही गरिहाल्नु केही गरिहाल्नु नै मेरो त होइन। सिक्नु त मान्छे तर जिन्दगी भनेको आफको लागि हो नि, चेक गराउन तयार छन् मान्छे तपाईँसँगको लागि, तर ठाउँ औषधि छैन नि निष्कर्ण भयो। ऊ बिचरा बल्छ गल्त त्यो औषधि कोरोनाले खाइखाइ त्यो भोलि मरिगयो भनेपछि त त्यही फाल्ने मान्छे पनि नै, तर औषधि युज भइदियो भइदियो भए मान्छे ढिला बिस्तारै पछि हुने 2-3 पछि सुन्छ हुने मान्छे त 1-2 अगाडि त्यो सुन्छ हुन्थ्यो नि। हो हाम्रो दुःख पीडा यही थिएछ, यो दुर्गम ठाउँ हो, दुर्गम ठाउँमा जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ। कोरोना पोजिटिभ व्यक्तिलाई छुट्टै राखेका छन् तर औषधि अभावको कारण सिटामोल धरि पाएका छैनन् कोरोना संक्रमितले। वडा सदस्य भन्छन् गाउँभरिका मानिसहरू त्रसित छन्। म वडाको वडा सदस्य
कोरोना मात्रै भनेको छ उसलाई हामीले छुइ छुट्याइदिनु भनेर छुटेर पर्व ढाके छ आगो छैन भित्र आगो पाउनु छैन अनि कपडा बढी उडाउँ है कपडा उडाउँ तातो हुन्छ भने यति कपडा कसले धुन्छ भने हुनु पनि कपडा धुनु भने गाह्रो छ कसले धोइदिने भोलि कपडाबाट पनि छोड्ने छ प्रेमी छन् प्रेमीलाई हामी छुट्याउँदाखेरि हामी चेक गरेको पनि यो बर्बाद हुनेछ किन चेक गरिसके पनि चेक गरेर सुन्नु सुन्नु तपाईँको औषधि पनि आउनुपर्छ औषधि केही अक्सिजन केही कुनै कारण केही त हुनु पऱ्यो नि त चेक मात्रै गराएको छ भाटो हालेको छ उसले पराट राखेको छ भोलि पनि आखिर त्यो केही निमोनिया परेको भने चाहिँ मान्छे मलाई मर्ने छ होइन हामी छुइसुटा त हामीले छुइकन पनि पढाएर राख्नु पनि भन्छ भने यता जुन सर्दीको छ कोरोनाको ज्यानको जोखिम छैन जोखिम कि चेकबाट चेक गर्नु पर्यो के औषधि यो स्थितिमा तपाईँको औषधि हुनु पऱ्यो अवश्य त्यसको कुनै पनि सेवा सुविधा छैन अहिले छैन कुनै सेवा कोरोना लागेको छ मात्र भनिएको छ गोठमा राखिया छन् अनि सुरक्षा छैन ओडाले पनि त्यस्तो पहल गर्न सकेको छैन आधारभूत स्वास्थ्य केन्द्रले पनि त्यस्तो पहल गरेन है ओडाले पहल गरिकन पनि यो औषधि हुनुपर्छ भनेर अहिले तपाईँको यो औषधि लाग्यो भने यहाँ पठाइसकेपछि अहिले ओडामा गएर पनि ओडा स्वास्थ्यमा तपाईँको स्वास्थ्य मात्रै छ स्वास्थ्यमा तपाईँको औषधि टाटो छैन त टाटो नभएपछि केही माग्न गएपछि कहीँ पिन चाल्नु गए पनि पिन गए पनि ओडा अहिले त ओडावटा स्तरीय स्तरीयमा दिएको छ सँगै लागेपछि ओडामा छ ओडा स्तरीयमा छ स्तरीयमा त टाटो हुनुपर्छ पनि छैन यहाँबाट तपाईँको गएर नगर पठाइसक्यो नगरले पनि केही त्यो ओडालाई औषधि छुट्याएर पठाएको छैन भनेपछि यहाँ औषधि मान्छेको जोखिम छ पत्र अहिले त ज्यान खेलखेल पो भनेको छ नि यो तपाईँको तिनवटा किसिमको रोग छ रोग पनि एकै रोग छैन रोगै तिनवटा किसिम छ कसैलाई टाउको दुख्ने अनि कसैलाई ढाड दुख्ने कसैलाई तल अनि जाँगडा दुख्ने अनि कसैलाई आँखा दुखिरहने अनि कसैलाई त्यो टाउको दुखेर त्यो खुन आइरहने कसैलाई घाँटी दुखिराख्ने कसैलाई छाती दुखिराख्ने कसैलाई त पेट दुखेर पखाला पनि हेरिरहने त्यो तिन चार आइटमको सर्दी छ सर्दी पनि तिन चार आइटमको सर्दी पनि मन्डो पर अब अस्पतालमा औषधि टाढो छैन छैन जति रोग लाग्यो पनि घरबेटै मर्नुपर्ने अवस्था आएको घरतै मर्नुपर्ने अवस्था आयो यसरी त्रसित स्थानीयहरूको जनगुनासो सुनिसकेपछि ओडाको जिम्मेवार निकाय ओडा कार्यालय र स्वास्थ्य केन्द्रमा यसको जवाफ खोज्न गयौँ हामीले झाना दारा नगरपालिका वडा नम्बर 8 एक नम्बरमा भारतबाट विदेशबाट आएका मान्छेहरूलाई निगरानीमा राख्ने र नेपालगञ्ज काठमाडौँ सुर्खेतबाट आएका मान्छेहरूलाई हामीले निगरानी राख्ने काम गरेका छौँ उनीहरूलाई 14 होम क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका छौँ र छायामा तारा नगरपालिकाले यो पुरै लकडाउनको व्यवस्था गरेको छ र प्रशासनको पनि नीति निर्देशनलाई मान्दै पुरै लकडाउन गर्ने भनेर लकडाउन भएको छ हामी पुरै लकमा छौँ गाउँघर अब टोल बस्तीहरू सबै लकमा छ र हाम्रो वडा कार्यालय पनि हामी लकमा राखेर पुरै हामी सबै यस वडा नम्बर 8 जनप्रतिनिधि र शिक्षक स्वास्थ्य कर्मी सबै हामी यो दोस्रो लहरको कोभिडमा लागेर हामीले सबै हामी त्यसमा होमिएका छौँ हजुर अनि यो कोभिडको अनि जाँच गर्नको लागि परीक्षण गर्नको लागि के कस्तो विधिहरू अपनाइरहनु भएको छ नगरपालिकाबाट जिल्ला प्रशासन कार्यालयबाट हजुरको ओडाबाट अनि यदि यो रोगहरू सङ्क्रमित व्यक्तिहरू देखा पर्नको लागि सङ्क्रमित व्यक्तिहरूलाई पत्ता लगाउनको लागि के कति प्रकारले कसरी यो विधि अपनाउने गर्नुभएको छ नगरपालिका अथवा नगरपालिका जिल्लामै पठाउनु पर्ने हो कि यो ओडा कार्यालयमै यस्तो यसको व्यवस्था छ कि चेक जाँचको के कसरी गर्नुभएको छ यसको व्यवस्था हामीले अब यहाँ अब आफ्नो टोल बस्तीमा अब रुगाखोकी ज्वरो आएको मान्छेहरू लक्षणहरू यो कोभिड-19 लक्षणहरूलाई हामी विचार गर्छौँ अनि त्यसलाई त्यस्तो लक्षण देखिने जस्तो त्यस्तो सङ्क्रमणको पुष्टि हुने जस्तो देखिन्छ भने हामीले छायानाथ रारा नगरपालिकालाई जानकारी गर्छौँ छायानाथ रारा नगरपालिकाले स्वास्थ्य कर्मीलाई खटाएर यहाँ ल्याब टेस्ट गरिदिन्छ टेस्ट गरिसकेपछि भर्खरै पनि हामी कहाँ यो छायानाथ रारा नगरपालिकाको वडा नम्बर 8 झ्यारी गाउँमा दुईवटा भाइहरू एकजना धामबहादुर रावल र एकजना बाँचे रावल भन्नेलाई पुष्टि भएको छ पोजिटिभ देखिएको छ उनीहरूलाई हामीले आफ्नै घरको होम क्वारेन्टाइनमा 14 राख्ने र 14
को पछि फेरि हामीले चेक गराउने चेक गराइसकेपछि नेगेटिभ नआउने पोजिटिभ नेगेटिभ नआउनेसम्मको लागि हामीहरूलाई एकदम निगरानीको साथ राख्ने गरेका छौँ। धन्यवाद। र औषधिको रूपमा हामीका अब यो कोभिडको कारणले गर्दा यो छाना द्वारा नगरपालिकाको स्वास्थ्य चौकीमा सिटामलको पनि टाटा नभएको अवस्था छ, के गर्ने अब? ए अनि त्यो अब त्यो औषधि नभए त कसरी त्यो उपचार गर्ने त? अब साधारण लक्षणहरू रुगा खोकी लाग्छ मान्छेलाई धेरै जसो अहिले गाउँघरमा रुगाको लक्षण देखिरहेको छ, अनि यिनीहरूको लागि के कस्तो छ त? त्यो सिटामोल औषधि छैन गऱ्यो भने त गाह्रो होला त, अब बजारमा जान लकडाउन छ बन्द छ पुरै, अनि कसरी व्यवस्थापन गर्नुभएको छ त्यसको लागि त? त्यही त कुरा भइरहेछ, अब छाना तारा नगरपालिकासँग छलो कुरा भइरहेछ, अब औषधि खरिद गर्ने औषधि ल्याएर यहाँ दिने अब यो ज्वरोको रुगा खोकीको औषधि भन्ने अब ल्याएर यहाँ खरिद गरेर दिने भन्ने कुरो भएको छ र अहिलेसम्म अब खरिद भएको छैन भन्छन्। हामीले नगरपालिकासँग हामी पहल गरिरहेका छौँ। अहिले धेरै जसो जनगुनासो आइराखेको छ, यो लकडाउन भयो बन्दाबन्दी भयो हामी यताउता काम गर्न पाएनौँ, अनि हाम्रो पुस माघतिर हिउँ पर्ने समय हो हिउँ परेन, जेठमा पाक्ने जौ गहुँ पनि पाकेको छैन, अनि म झ्याला मजदुरी गर्ने मान्छेहरू झ्याला मजदुरी गर्न पाएका छैनौँ, विकास बजेट पनि आइरहेको छैन भनेर धेरै गुनासो आइरहेको छ। यसको लागि तपाईँले के विचार गर्नुभएको छ? मान्छेले भोगले मर्नु दिने कि अनि केही व्यवस्थापन खाद्यान्न सामग्रीको केही व्यवस्था गर्ने, केही यस्तो लागि केही निर्णय भएको छ? त्यसको लागि अब हामीले गत वर्षको कोरोना यो पहिलोचोटिको कोरोनालाई भनेर अब धेरै ठाउँबाट राहतको व्यवस्था भएको थियो र नगरपालिकाले पनि एकचोटि राहत वितरण गरेको थियो र यो दोस्रो लहरको कोरोनालाई अहिलेसम्म राहतको व्यवस्था पनि भएको छैन र नगरपालिकाले पहल गर्ने भन्नेसम्म छलफल गरेको छ र त्यस अहिलेसम्म भएको छैन र साँच्चीकै हो। अब हामी यो दुर्गम ठाउँ हो, हिमाली भेग हो, यहाँका जनताहरूलाई अब वर्षको एउटा एक बाली पाक्छ, एक बालीको लागि कुरेर बस्नुपर्ने हुन्छ, खाना बस्न समस्या छ, अब यो कुरेर टाउको बेला काम गर्न पाएका छैनन्, विकास बजेटतिर लाग्न काम गर्न पाएका छैनन्। साँच्चै हो यो हामीलाई यहाँका जनताहरूलाई खाना बस्नको समस्या छ, गाह्रो छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो 8 नम्बर वडा कार्यालयको वडा अध्यक्ष कर्णबहादुर रावल। छायानाथ रारा नगरपालिका वार्ड नम्बर 8 करिब यहाँ 3 बस्ती छ, यो 3 बस्तीमा उहाँले नेतृत्व गर्नुभएको छ। यसै गरी वडाका आधारभूत स्वास्थ्य केन्द्रका इन्चार्ज रेखा रोकाए भन्दछन्, बाह्य जिल्लाहरूमा कोरोनाको भयावहका कारण औषधि अभाव छन्, त्यो कारण हामीसँग यहाँ औषधिको उपलब्ध छैनन्। अनि यो बिरामीहरू अहिले दोस्रो लहरको यो कोरोना के दोस्रो लहरको ले छाइरहेको छ, गाह्रो पनि बनिरहेको छ, यसको लागि चेक जाँच गर्नुपर्छ होला, अनि अथवा बिरामीहरू आउँछन् होला, के गर्नुहुन्छ तपाईँहरू? हामीसँग पर्याप्त मात्रामा रुगा खोकीका ज्वरो आउने बिरामीहरू त आइरहेका छन्, तर हामीसँग किटहरू भने चाहिँ छैन। हामीले यदि त्यस्ता बिरामीहरू आएमा जिल्ला नजिकैको जिल्ला स्वास्थ्य कार्यालयमा रिफर गर्ने गरेका छौँ र त्यति धेरै बिरामीहरू भएमा हामीले नगरपालिकाबाट हामीहरूलाई त्यो स्वास्थ्य परीक्षण गर्नको लागि किटहरूको व्यवस्थापन चाहिँ गरिदिएको छ। ए अनि गाउँमा धेरैजना मान्छेले गुनासो गरेका छन् औषधि पाउँदैन भनेर भन्छन्, के हो यो कुरा सत्य हो? यो आजभोलि चाहिँ कोरोनाले गर्दाखेरि औषधि अभाव छ, बाहिरबाट आउन पाएको छैन, नाकाहरू सबै बन्द भएर त्यही भएर आजभोलि औषधिको अलिक अभाव नै छ हामीसँग। त्यसो भए यो यदि कोरोनाको लक्षण देखिने बित्तिकै तपाईँहरूले अस्पताल पठाउने गर्नुहुन्छ कि त्यहाँबाट कोही मान्छे झिकाएर अथवा डक्टर चिकित्सकहरू झिकाएर यहीँ चेकअप गर्ने गर्नुहुन्छ, परीक्षण गर्नुहुन्छ? आजभोलि चाहिँ हामीले यदि कोरोना भाइरसका लक्षण देखेका बिरामीहरू यहाँ स्वास्थ्य चौकी आएमा हामीले जिल्ला अस्पताल पठाउने गरेका छौँ र हालै मात्रमा हामीसँग चाहिँ नगरपालिकाका स्वास्थ्य कर्मीहरू आएर किटले बिरामी परीक्षण गर्नुभएको थियो। ए अहिलेसम्म कतिजना बिरामीहरू देखा परेका छन्? त्यस्तो लक्षण भएको बिरामीहरू कोही भेटाउनु भएको छ यो गाउँमा? हालसम्म चाहिँ हाम्रो वडा नम्बर 8 2 बिरामीहरूलाई चाहिँ पोजिटिभ देखेको छ। ए त्यो उनलाई के व्यवस्था गर्नु भएको छ त्यसो भए त? बजार अस्पतालमा पठाउनु भएको छ कि आइसोलेसन के त्यस्तो व्यवस्था के छ यहाँ? उनीहरूलाई हामीले होम क्वारेन्टाइनमा राख्ने व्यवस्थापन गरेका छौँ र उनीहरू आफ्नो परिवारबाट छुट्टै छन्, अब
ओडा बासिन्दाले भर परेका अर्थात् ओडाको अभिभावकत्व सम्हालेका जिम्मेवार निकायबाट कोरोना संक्रमित र कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका स्थानीय बासिन्दाहरूको लागि स्वास्थ्यमा आपतकालीन अवस्था आइपरेमा अप्रत्यक्ष रूपमा भगवान भरोसा गर्नु भन्ने आशय बाहेक केही भेटिन्न। अन्य प्रादेशिक अस्पताल लगायतका आधुनिक प्रविधिको उपलब्धता भएको अस्पतालहरूमा संक्रमितहरूले उपचार पाएको जस्तै यी झ्यारी बासिन्दाहरूले पनि राज्यबाट समान स्वास्थ्य अवसर पाउनुपर्छ। आजको रिपोर्टिङ यति नै। त्यसकारण औषधि चाहिँ एक नम्बर ठाउँ ठाउँमा पुर्याउनको लागि आज यही प्रस्ताव राख्न चाहन्छु नेपाल सरकारसँग। धन्यवाद भाइ तपाईँलाई। करिब 1200 जनसङ्ख्या रहेको यस गाउँमा लगभग 228 घधुरी छन्। यसमा जनसङ्ख्या रुगा खोकी कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका मानिसहरू यहाँ छन्। कोही निको सन्चो भइसके तातो पानी खाएर, कोही चाहिने मेडिकलबाट भए पनि एउटा सिरपको टाटो खाएर सन्चो भएका मानिसहरू थुप्रो हामी यो गाउँमा देख्न सक्छौँ। यो बेलामा लगभग अस्ति नगरपालिकाले वडा कार्यालयको पहलमा नगरपालिका जम्मा 9 किट सहित चेक जाँचको लागि पठाइएको थियो। 9 चेक जाँच गर्दाखेरिमा 1 कोरोना भाइरस देखियो भन्ने कुरा छ। 1 सदरमुकाम गम्बडी जिल्ला अस्पतालमा गएर चेक जाँच गर्दा त्यो कोरोनाको लक्षण भेटेको मान्छे भेटेको कुरा छ। उनीहरूलाई अहिले कुनै पनि व्यवस्थापन भएको छैन भनेर यो जनगुनासो आइरहेको छ। उनी गोठमा बसेका छन्, उनले औषधि उपचार पनि छैन, कुनै उसले हेरचाह पनि गरेका छैनन् भन्ने कुराको जनगुनासो आइरहेको छ।